नमस्कार आदरणीय अभिभावक तथा विद्यार्थी भाई बहिनीहरू, आज हामी माध्यमिक तहको खास गरी कक्षा 9 र 10 मा विज्ञान विषय अन्तर्गत अध्ययन गर्नुपर्ने विभिन्न विषयवस्तुहरूलाई के कसरी बुझ्न सकिन्छ, त्यसको लागि हामीले के कस्ता क्रियाकलापहरू गर्नुपर्छ भन्ने कुराको जानकारी दिने क्रममा आज हामी चौथो भागमा आइपुगेका छौँ। र आज मैले तपाईँहरूलाई यस चौथो भागमा न्युरनका चाल सम्बन्धी नियमहरूलाई बुझ्नको लागि के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ भन्ने कुराको जानकारी दिने जमर्को गरेको छु। यसका लागि मैले केही स्लाइडहरू तयार पारेको छु, त्यो तयार पारेको स्लाइड तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। यसो चाहिँ अहिले के पछि के आउँछ भनेर थाहा पाउनलाई। आदरणीय अभिभावक तथा प्यारा विद्यार्थी भाइ बहिनीहरू, न्युटनका चाल सम्बन्धी नियमहरू तिनवटा रहेका छन्। पहिलो नियम, दोस्रो नियम र तेस्रो नियम। न्युटनको चाल सम्बन्धी पहिलो नियमले बलको परिभाषा दिन्छ भने दोस्रो नियमले वस्तुमा प्रयोग गरिएको बलको मेजरमेन्ट गर्छ। त्यसै गरी तेस्रो नियमले बलको गुणको व्याख्या गर्दछ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, अब हामी न्युटनको चाल सम्बन्धी पहिलो नियम के हो र यसलाई बुझ्न के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ भन्नेतिर लागौँ है त। सबभन्दा पहिला म तपाईँहरूलाई न्युटनको चाल सम्बन्धी पहिलो नियम के हो यो कुरा अवगत गराउन चाहन्छु। तपाईँहरूले स्क्रिनमा पनि देखिराख्नु भएको होला, कुनै पनि वस्तुमा बाहिरी बल नलगाउँदासम्म उक्त वस्तु स्थिर अवस्थामा छ भने स्थिर अवस्थामै रहिरहन्छ र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ। यसैलाई नै न्युटनको चाल सम्बन्धी पहिलो नियम भनिन्छ। आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू, न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई बुझ्नको लागि जान्नको लागि हामीले के कस्ता क्रियाकलापहरू गर्न सक्छौँ त, अब त्योतिर लागौँ है। तपाईँहरूले चित्रमा स्क्रिनमा देखिरहनु भएको छ, यहाँ मैले तिनवटा चित्रहरू राखेको छु। जस्तो पहिलो एक नम्बरमा छ क्यारमबोर्ड खेलिरहेको, दोस्रो अर्को चाहिँ ग्लास र एउटा पोस्ट कार्डमा टिपिन राखेको छ र अर्को चाहिँ किताबको चाङ पनि देख्नुभयो होला। न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई बुझ्नको लागि तपाईँहरूले यी क्रियाकलापहरू गर्न सक्नुहुन्छ। जस्तो कि पहिलो एक नम्बरमा हामी सबैले देखिरहेका छौँ, यहाँ एउटा क्यारम बोर्ड रहेको छ र क्यारम बोर्डको माझमा गोटीहरूको चाङ पनि रहेको छ र त्यो चाङमा रहेको गोटीलाई स्ट्राइकरले हामीले हिर्कायौँ भने सबभन्दा फेदमा रहेको गोटी चालमा आउँछ र बाँकी गोटी स्थिर अवस्थामा रहिरहन्छ। यस्तो किन भयो होला त भन्दाखेरि, सबभन्दा बटममा फेदमा रहेको गोटीमा बाहिरी बल प्रयोग हुन्छ र त्यो बलले त्यो गोटीलाई चालमा ल्याइदिन्छ, अन्य गोटीमा बल पर्दैन। त्यस कारणले गर्दा ती गोटीहरू स्थिर अवस्थामा रहिरहन्छन्। यसरी हामीले यी क्रियाकलापहरूद्वारा न्युटनको चाल सम्बन्धी नियमहरूलाई बुझ्न सक्छौँ। त्यसै गरी तपाईँहरूले अर्को दोस्रो चित्रमा एउटा ग्लास अनि एउटा त्यसमाथि पोस्टकार्ड र एउटा क्वाइन राखेको देख्नुभएको होला, यो क्रियाकलापहरू पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। यसको लागि तपाईँहरूलाई चित्रमा देखा जस्तै एउटा ग्लास, क्वाइन र एउटा कार्डको आवश्यकता पर्छ। त्यसलाई चित्रमा देखा जस्तै राख्नुहोला र राखिसकेपछि पोस्टकार्डलाई औँलाको सहायताले
जोडले हिर्काउनु होला चित्रमा देखा जस्तै त्यो जोडले हिर्काउनु भयो भने पुरस्कार चाहिँ बाहिर निस्किन्छ र क्वाइन ग्लासमा खस्छ यसो किन भयो होला तपाई सबैले अनुमान गरिसक्नु भएको होला यस्तो किन भयो भन्दाखेरि हामीले पुरस्कारलाई बल प्रदान गर्यौं बल प्रदान गर्दाखेरि पुरस्कार चालमा आयो तर सिक्का आफ्नै स्थिर अवस्थामा रहिरहन खोज्यो त्यसमा बाहिरी बल परेन त्यसकारण सिक्का ग्लासमा खस्छ यी क्रियाकलापहरू तपाईहरूले आफ्नै घरमा पनि गर्न सक्नुहुन्छ त्यसैगरी तेस्रो नम्बर चित्रमा तपाईहरूले सबैले देखिराख्नु भएको छ होला यहाँ किताबहरूको चाङ रहेको छ र त्यो किताबको चाङबाट एउटा किताबलाई थुत्न खोजिरहेको छ यदि एउटा किताब हामीले जोडले बल लगाएर थुत्यौँ भने त्यो किताब बाहिर आउँछ र बाँकी रहेको पुस्तक स्थिर अवस्थामा रहिरहन्छ यस्तो किन भयो होला त भन्दाखेरि जुन बुकमा हामी बल प्रयोग गर्छौँ त्यो बुक चालमा आउँछ र जसमा बाहिरी बल लाग्दैन त्यो चाहिँ आफ्नै स्थिर अवस्थामा रहिरहन्छ यसरी यी क्रियाकलापद्वारा हामीले न्युटनको चाल सम्बन्धी नियमहरूलाई बुझ्न सक्छौँ आशा छ तपाईँहरूले न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई सम्झिनुभयो होला बुझ्नुभयो होला यसको लागि म फेरि एकपटक भन्न चाहन्छु यदि कुनै पनि वस्तुमा बाहिरी बल नलगाएसम्म वस्तु स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा रहन्छ र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ यसलाई नै न्युटनको चाल सम्बन्धी पहिलो नियम भनिन्छ आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई इनर्सियाको नियम पनि भनिन्छ यसो किन भन्यो होला यसको कारण तपाईँहरूलाई के थाहा छ ल यहाँ मैले एउटा स्लाइड तयार पारेको छु न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई इनर्सियाको नियम पनि भनिन्छ किन आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू वस्तुमा निहित स्थिर इनर्सियालाई चाल इनर्सिया र चाल इनर्सियालाई स्थिर इनर्सियामा रूपान्तरण गर्न बलको आवश्यकता पर्दछ तसर्थ न्युटनको चाल सम्बन्धी पहिलो नियमलाई इनर्सियाको नियम पनि भनिन्छ आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू अब म तपाईँहरूलाई न्युटनको चाल सम्बन्धी पहिलो नियमले हाम्रो दैनिक जीवनमा पारेको प्रभावका केही अनुभवहरू के हुन् त ती कुराहरू तपाईँहरूलाई जानकारी दिन गरेको छु र पक्कै पनि तपाईँहरूलाई यी चित्रहरू देख्नुभयो भने अनुमान लगाउन सक्नुहुनेछ ल मैले यहाँ एउटा स्लाइड तयार पारेको छु दैनिक जीवनमा न्युटनको चाल सम्बन्धी पहिलो नियमको प्रभाव परेका केही अनुभवहरू पक्कै पनि तपाईँले कहीँ न कहीँ कतै न कतै यस्ता अनुभवहरू गर्नुभएको होला जस्तो कि पहिलो चित्रमा यहाँ एउटा साइकल चलाइरहेको छ र साइकल एउटा इट्टामा कुनै वस्तुमा ठोकिँदा चलाउने मान्छे अगाडि हुत्तिएको देख्नुभयो होला यस्तो किन भयो होला यसो विचार गर्नुहोस् है त त्यसै गरी यहाँ अघि नै पनि मैले चर्चा गरिसकेको छु यो क्यारम बोर्डको गति तपाईँहरूले पनि पक्कै पनि चित्रमा देखा जस्तै यस्ता क्रियाकलापहरू गर्नुभएको होला अनुभव पक्कै पनि गर्नुभएको होला यी सबै चाहिँ न्युटनका चाल सम्बन्धी पहिलो नियममा आधारित केही घटनाहरू हुन् त्यसै गरी यहाँ तेस्रो चित्रमा हामीले देखिरहेका छौँ एकजना व्यक्ति चाहिँ महिला कारमा गइराख्नु भएको छ जहाँ र 81 ब्रेक हान्दा उछिटिनु भएको छ है यसो किन भयो होला त यसो किन भयो भन्दाखेरि न्युटनको चाल सम्बन्धी पहिलो नियमअनुसार अब कुनै पनि वस्तुको स्थिति परिवर्तन त्यसको चालमा छ भने स्थिरमा ल्याउनलाई अथवा स्थिर छ भने चालमा ल्याउनलाई के चाहिन्छ त बाहिरी बलको आवश्यकता पर्छ है 81 ब्रेक हान्दा कारमा चाहिँ के हुन्छ त बल पर्छ र त्यो आफ्नो यथास्थानमा रोकिन्छ तर त्यो सँगै रहेको ती बसमा यात्रा गरिरहेको मानिस त्यो बल
पर्दैन त्यसकारण तिनी चाल अवस्थामा रहन खोज्छन् त्यसरी कारणले गर्दा एक्कासी ब्रेक हान्दा चलिरहेको गाडी एक्कासी ब्रेक हान्दा यात्रीहरू अगाडितिर उत्तिन्छन् त्यसैगरी तपाईहरूले पनि कहिलेकाहीँ बसमा यात्रा गर्दाखेरि कहिले अगाडि उत्तिएको अनुभव गर्नु होला त कहिले पछाडि उत्तिएको पनि अनुभव गर्नु भएको होला आदरणीय अभ्यास तथा विद्यार्थी भाइ बहिनीहरू न्यूटनको चाल सम्बन्धी पहिलो नियमसँग सम्बन्धित मैले यहाँ एउटा विचरणीय प्रश्न तपाईहरुको लागि तयार पारेको छु ध्यान दिएर सुनिदिनु होला र त्यसको सही उत्तर के हो त्यो पनि जान्ने प्रयास गर्नु होला तपाईहरु सबैले स्क्रिनमा देखिराख्नु भएको होला एकजना साइकल यात्रीले साइकल चलाइरहेको देख्नु भयो होला क्वेशन यस्तो छ समतल सतहमा साइकल चलाउँदा त्यसलाई कुडाई राख्न किन थोरै भए पनि बल लगाई राख्नु पर्छ जबकि पहिलो नियम अनुसार चालमा रहेको वस्तुमा विपरीत दिशाबाट बाहिरी बल नलगाएसम्म चालमै रहिरहनु पर्ने हो यसो किन भयो होला बताउनुस् त एकछिन सोच्नुस् त ल पक्कै पनि तपाई सबै जनाले यसको उत्तर थाहा पाइ सक्नु भएको होला यो अनुभव पनि गर्नु भएको होला किनकि साइकल अब हामी दैनिक जीवनमा प्रयोग गर्ने एउटा हाम्रो साधनको रूपमा सबैले प्रयोग गर्ने गर्छौं र अनुभव पनि गरेका छौं समतल सतहमा साइकल चलाइराख्दा पनि त्यसलाई गुडाई राख्नको लागि केही बल लगाई राख्नु पर्ने हुन्छ जबकि पहिलो नियमले के भन्छ भन्दाखेरि स्थिर अवस्थामा छ भने चालमा ल्याउन बाहिर बल प्रयोग गर्न पर्छ चाल अवस्थामा छ भने त्यसलाई चाहिँ बल नलगाएसम्म त्यो स्थिर अवस्थामा आउँदैन भन्छ पहिलो नियमले तर यस्तो किन भएन त किन भएन भन्दाखेरि साइकल गुडाउँदा साइकलको टायर र समतल सतह बीच के लाग्छ घर्षण हुन्छ घर्षण बल लाग्छ त्यो घर्षण बलले साइकलको चालमा प्रभाव पार्ने गर्छ चाललाई कम गर्ने प्रयास गर्छ त्यसकारणले समतल सतहमा साइकल गुडाउँदा त्यसलाई गुडाई राख्नको लागि थोरै भए पनि बल लगाई राख्नु पर्ने हुन्छ पक्कै पनि आज तपाईहरुले न्यूटनको चाल सम्बन्धी पहिलो नियमको बारेमा जान्नु भएको होला र यसलाई बुझ्नको लागि के कस्ता क्रियाकलापहरु गर्न सकिन्छ भन्ने कुराहरु पनि थाहा पाउनु भयो बुझ्नु भयो होला भनेर विश्वास लागेको छ आदरणीय अभिभावक तथा विद्यार्थी भाइबहिनीहरु अब न्यूटनको चाल सम्बन्धी दोस्रो नियम के हो र यसलाई बुझ्न के कस्ता क्रियाकलापहरु गर्न सकिन्छ भन्नेतिर लागौं है त सबभन्दा पहिला म तपाईहरुलाई न्यूटनको चाल सम्बन्धी दोस्रो नियम के हो यसको बारेमा अवगत गराउन चाहन्छु न्यूटनको चाल सम्बन्धी दोस्रो नियम के हो त भन्दाखेरि कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाइएको बलसँग समानुपातिक र त्यस वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ यसलाई नै न्यूटनको चाल सम्बन्धी दोस्रो नियम भनिन्छ अब न्यूटनको चाल सम्बन्धी दोस्रो नियमलाई बुझ्नको लागि के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ त त्यतातिर लागौँ है त ल तपाईँले चित्रमा देखिसक्नु भएको छ पहिलो चित्रमा यहाँ बलहरू छन् यो तपाईँहरूले अनुभव पनि गर्नुभयो होला है यो बललाई एकचोटि तपाईँहरूले थोरै बल लगाएर हेर्नुहोस् र अर्को पटक धेरै बल लगाएर हेर्नुहोस् थोरै बल लगाउँदाखेरि कति प्रवेग उत्पन्न हुने रहेछ र धेरै बल लगाउँदाखेरि कति प्रवेग उत्पन्न हुने रहेछ पक्कै पनि यो तपाईँहरूले गर्न सक्नुहुन्छ र फिल्डमा गर्नु पनि भएको होला पक्कै पनि अब थोरै बल लगाउँदाखेरि त्यसमा थोरै प्रवेग उत्पन्न भएको पाउनुभयो होला र धेरै बल लगाउँदाखेरि धेरै प्रवेग उत्पन्न भएको पाउनु होला यसको अर्थ के हो त भन्दाखेरि कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाएको बलसँग समानुपातिक हुन्छ अर्थात् तपाईँले लगाउने बल धेरै भयो भने
त्यसमा उत्पन्न प्रवेग पनि के हुन्छ त धेरै हुन्छ थोरै बल लगाउनु भयो भने त्यसमा उत्पन्न हुने प्रवेग पनि के हुन्छ त थोरै हुन्छ है अर्थात कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यसमा लगाएको बल सँग के हुन्छ त समानुपातिक हुन्छ थोरै बल लगाएमा थोरै प्रवेग उत्पन्न हुने धेरै बल लगाएमा धेरै प्रवेग उत्पन्न हुने त्यसैगरी तपाईहरुले अब अर्को क्रियाकलाप जस्तो चित्रमा देखाइएको छ एउटा चाहिँ तपाईहरुले ठूलो बल लिनुस् अर्को एउटा चाहिँ सानो बल लिनुस् है र दुबईमा समान बल प्रयोग गर्नुस् समान बल जस्तो पहिलो बललाई तपाईले 10 न्यूटनले हान्नु भयो भने दोस्रो बललाई पनि 10 न्यूटनले नै हान्नुस् समान बल प्रयोग गरी त्यसलाई हिर्काउनुस् चित्रमा देखाए जस्तै र हिर्काइसकेपछि त्यसको प्रवेगमा के भिन्नता रह्यो त त्यो कुरालाई पनि ख्याल गर्नुस् पक्कै पनि जुन बल सानो छ हलुको छ त्यसमा चाहिँ प्रवेग के भयो त बढी उत्पन्न भएको देखियो चित्रबाट पनि देख्न सकिन्छ त्यसैगरी जुन चाहिँ ठूलो छ जसको मास धेरै छ त्यसलाई हिर्काउँदा त्यसमा प्रवेग के भयो त थोरै उत्पन्न भएको देखियो है त अर्थात दुईटा फरक फरक पिण्ड भएका वस्तुहरूलाई समान बलले हिर्काउँदा पिण्ड बढी भयो भने प्रवेग थोरै उत्पन्न भएको पाइयो र पिण्ड थोरै भयो भने प्रवेग धेरै उत्पन्न भएको पाइयो यसको अर्थ के हो भन्दाखेरि कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग त्यस वस्तुको पिण्डसँग विद्युत कर्मानुपातिक हुन्छ पिण्ड बढ्यो भने प्रवेग घट्ने पिण्ड घट्यो भने प्रवेग बढ्ने यसरी हामीले यी दुईटा कुरालाई मिसायौँ भने हाम्रो एउटा एफ बराबर एम ए सूत्र बन्छ यसले कुनै पनि वस्तुमा प्रयोग हुने बलको मापन गर्ने गर्छ यो कुरा मैले सुरुमा नै भनिसकेको छु न्यूटनको चाल सम्बन्धी दोस्रो नियमले वस्तुमा प्रयोग भएको बलको मेजरमेन्ट गर्छ मापन गर्छ यसले चाहिँ यी क्रियाकलापहरूद्वारा यो सूत्रहरू पनि जान्न सकिन्छ र दोस्रो नियमलाई पनि बुझ्न सकिन्छ यसलाई चाहिँ तपाईँहरूले घरमै अथवा अनुकूल जहाँ पर्छ त्यहाँ यस्ता क्रियाकलापहरू गरेर हेर्न सक्नुहुनेछ र न्युटनको चाल सम्बन्धी दोस्रो नियम पनि बुझ्न सक्नुहुनेछ आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू अब हामी न्युटनको चाल सम्बन्धी तेस्रो नियम के हो र यसलाई बुझ्नका लागि के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ भन्नेतिर लागौँ है त आदरणीय अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू न्युटनको चाल सम्बन्धी तेस्रो नियम के हो सबभन्दा पहिला म यसको बारेमा तपाईँहरूलाई अवगत गराउन चाहन्छु हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ यसैलाई नै न्युटनको चाल सम्बन्धी तेस्रो नियम भनिन्छ अब न्युटनको चाल सम्बन्धी तेस्रो नियम बुझ्नका लागि के क्रियाकलापहरू गर्न सकिन्छ त भन्दाखेरि ल तपाईँहरूले स्क्रिन पनि देखिसक्नु भएको होला न्युटनको चाल सम्बन्धी तेस्रो नियम बुझ्नका लागि के कस्ता क्रियाकलापहरू गर्न सकिन्छ ल यहाँ सुरुमा पहिलोमा तपाईँहरूले एउटा चित्र देखिराख्नु भएको छ यहाँ एउटा ब्यालुन छ ब्यालुनमा हावा भरिएको छ हावा भरिसकेपछि त्यसलाई चाहिँ चित्रमध्ये देखा जस्तै इक्विलिब्रियम अवस्थामा राख्ने साम्य अवस्थामा राख्ने राखिसकेपछि ब्यालुनको मुख छोड्दा त्यसभित्र भएको हावा एकाएक बाहिर आउँछ र ब्यालुन माथितिर जान्छ हावा तल आउने क्रिया हो भने ब्यालुन माथि जाने के हो त प्रतिक्रिया हो यसरी हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ
त्यसै गरी तपाईहरुले वालमा यहाँहरुको के लानेको देखाइरहेको छ यसरी तपाईहरुले ह्याम्बरको सहायताले वालमा किला हान्नु भयो भने वालले पनि जति बलले वालमा किला हान्छ त्यति नै बल वालले पनि ह्याम्बर बनाउने गर्छ यसरी हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने कुराहरु बुझ्न सकिन्छ आदरणीय अभिभावक तथा विद्यार्थी भाइबहिनीहरु अब म तपाईहरुलाई न्यूटनको चाल सम्बन्धी तेस्रो नियम हाम्रो दैनिक जीवनमा के कस्ता प्रभावहरु पारेका छन् त है त्यसको अनुभवहरु के हुन्छ ती कुराहरुको बारेमा जानकारी दिन गइरहेको छु ल पक्कै पनि तपाईहरुले चित्रमा देखिसक्नु भएको छ न्यूटनका चाल सम्बन्धी तेस्रो नियममा आधारित यहाँ मैले केही उदाहरणहरु पेश गर्न खोजेको छु स्क्रिनमा सबैले देखिराख्नु भएको छ एकजना मानिस डुङ्गाबाट हाम फाल्न खोजिरहेको छ यो तपाईले कतै देख्नु भयो होला अनुभव गर्नु भयो होला डुङ्गाबाट हाम फाल्दा मानिस अगाडि जान्छ भने डुङ्गा कहाँ जान्छ त पछाडी जान्छ है यसरी चाहिँ हरेक क्रियामा के हुन्छ त बराबर तर विपरीत प्रतिक्रिया हुन्छ त्यसैगरी पौड्नु भाग पौडी कहिले नदीमा गएर नहुनु पनि भयो होला पौडी खेल्दा खेरि हामीले पहिला पानीलाई पछाडी ढक्यौं भने पानीले हामीलाई कता धकल्छ त अगाडि धकल्छ त्यसैगरी यो कुरा तपाईहरुले अनुभव पनि गर्नुभयो होला त्यसैगरी बोटिङ पनि गर्नुभएको होला डुङ्गा खेल्ने क्रममा पानी डुङ्गालाई अगाडि बढाउनु पर्यो भने पहिला हामीले के गर्न पर्छ पानीलाई पछाडि धकल्न पर्छ अनि बल्ल मात्र के हुन्छ त डुङ्गा अगाडि बढ्छ यसरी हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ आदरणीय अभिभावक विद्यार्थी भाइबहिनीहरु बल जहिले पनि जोडामा हुन्छ एक्लै हुँदैन यहाँ देख्नु भयो होला एक्शन र रिएक्शन लेखेको छ यी दुईटा बलहरु हुन् है यी बलहरु जहिले पनि के हुन्छ त जोडामा हुने गर्छन् है त जस्तो हामी चाहिँ हामीलाई कडा जमिन भन्दा हिलो जमिनमा हिन्न अप्ठ्यारो हुन्छ यसो किन भयो होला भन्दाखेरि जति बल हामीले हिन्नको लागि जमिनमा लाउँछौ त्यतिकै बल जमिनले हामीमाथि लाउँछ तर हिलो जमिनमा के हुन्छ भन्दाखेरि हामीलाई अड्डिनको लागि हामीले जति बल चाहिँ जमिनमा लाउँछौ हाम्रो शरीरलाई तौललाई ब्यालेन्स गर्नको लागि हिलो जमिनले हाम्रो शरीरलाई त्यतिका बल दिन सक्दैन त्यसकारणले गर्दा हिलो जमिनमा अड्डिन हामीलाई गाह्रो हुने गर्छ आदरणीय अभिभावक विद्यार्थी भाइबहिनीहरु आज मैले तपाईहरुलाई न्यूटनको चाल सम्बन्धी तेस्रो नियमसँग आधारित एउटा विचरणीय प्रश्न तयार पारेको छु त्यो प्रश्न के हो त्यतिर लाग्नु है त त्यसो तपाई सबैले देखिसक्नु भएको छ यहाँ मैले एउटा विचरणीय प्रश्न तयार पारेको छु न्यूटनको चाल सम्बन्धी तेस्रो नियम अनुसार हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ तर यिनीहरूले एकअर्कालाई किन निषेध गर्दैनन् यसो विचार गर्नुस् त पक्कै पनि यसको उत्तर तपाईहरूले थाहा पाइसक्नु भएको होला हामीले अघिदेखि कुरा गरिरहेका छौँ न्यूटनको चाल सम्बन्धी तेस्रो नियममा हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ बराबर तर विपरीत तिनीहरूले एकअर्कालाई निषेध गर्नुपर्ने हो तर किन गर्दैनन् त यो कुरा थाहा पाउनको लागि तपाईलाई सजिलो होस् भन्ने उद्देश्यले म यहाँ एउटा चित्र देखाउँछु है त ल अब यो चित्रबाट तपाईहरूले बुझ्नुभयो होला यहाँ दुईवटा बलहरू छ या फोन र याफ देख्नुभयो होला हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ तर यिनीहरूले एकअर्कालाई किन निषेध गर्दैन भन्दाखेरि यी दुईवटा बलहरू अलग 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 अब्जेक्टमा लाग्ने गर्छन् अलग अलग वस्तुमा लाग्ने गर्छन् त्यस कारणले गर्दाखेरि यिनीहरूले एकअर्कालाई निषेध गर्दैनन् पक्कै पनि आज
न्यूटन को चाल संबंधी इन नियम हरू पहलो नियम दूसरो नियम र तीसरो नियम क्यों इसलाई बुझना की कस्ता क्रियाकलाप हरू गर्न सकिन्छ भन्ने कुरा तपाई सबैले बुझ्नु भएको होला भन्ने आशा राखेको छु आगामी दिनहरुमा पनि अब आजलाई निर्धारित समय सकिन लागेको हुनाले आगामी दिनहरुमा म अर्को एपिसोडमा अर्को विषयवस्तु लिएर आउने छु र अहिले सम्म यो शिक्षक अभिभावक शिक्षक र विद्यार्थी मनोपरामर्श क्रियाकलाप कार्यक्रम हेरिदिनु भएका सम्पूर्ण आदरणीय अभिभावक तथा विद्यार्थी भाइबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अहिलेलाई यस कार्यक्रमबाट म बिदा चाहन्छु हस्त धन्यवाद